जिउँदै खाल्डोमा पुरेर कुकुरको बच्चाको हत्या गर्ने तिनजना पक्राउ। कुकुरको बच्चालाई जिउँदै खाल्डोमा पुर्ने तिनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामको देवमाई नगरपालिका नौ जितपुरका 21 वर्षीय दीक्षान्त मोराङ लिम्बू, सो स्थानका 17 वर्षीय सङ्गम लिम्बू र 17 वर्षीय अशोक लिम्बू छ। पशु कल्याण सङ्घ काठमाडौँले दिएको उजुरीको आधारमा उनीहरूलाई जितपुरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। घटना केही दिन अघिको हो। सामाजिक सञ्जालमा भिडियो बाहिरिएपछि पशु कल्याणले उजुरी दिएको थियो। ललितपुरका अभियन्ता इरफान खानले पनि प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका थिए। सुगम मोहराम लिम्बू नामक फेसबुक एकाउन्टमा सो भिडियो पोस्ट भएको थियो। उनीहरूले कुकुरलाई त्यति कुर्तापूर्वक किन हत्या गरे भन्ने खुलेको छैन। भिडियो बनाउने हेतुले उनीहरूले हँसी मजाक गर्दै कुकुरको बच्चालाई तडपाउँदै जिउँदै खाल्डोमा पुरेको हुन सक्ने प्रहरीको अनुमान छ। नेपालको प्रचलित कानुन अनुसार यस्तो घृणित कार्य गर्नेलाई 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान छ। मुलुकी अपराध संहिता 2075 ले कुनै पनि पशु प्राणीलाई कुर्तापूर्वक हत्या गर्नु अपराध मानेको छ।